सिर्जना गरेको छ विश्वभरि नै र नेपालमा पनि त्यसको निकै ठूलो असर हामीले भोगिरहेका छौं। विशेष गरी यो कोरोनाको समस्याले सिर्जना गरेको जुन एउटा ठूलो अवस्था छ त्यो अवस्था र त्यससँग जोडिएको जुन सामाजिक संरचना विश्व सामाजिक संरचना त्यस सँगसँगै सामाजिक सांस्कृतिक आर्थिक संरचनाहरूमा जुन खालको बदलाव आउने संकेतहरू र बदलाव आइसकेको अवस्थाहरू पनि छ विश्व परिवेशमा नेपालको परिवेशमा पनि र यही सन्दर्भमा आज हामी विशेषतः यो लकडाउनको समयलाई एउटा हामी प्रयोग गर्दै छलफलमा जुटिरहेका छौं। यसमा असाध्यै बौद्धिक व्यक्ति एकजना सर हुनुहुन्छ हामीसँग, उहाँ डाक्टर दिनेश परसाई सर हुनुहुन्छ, एकदम पायोनियरिङ सोसियोलोजिस्ट नेपालमा एकदमै अहिले एउटा तन्नेरी पुस्ताको चाहिँ सोसियोलोजिस्ट जसले एकदमै उच्च स्तरको बौद्धिकतालाई समेट्नुहुन्छ। उहाँ हामीसँग जोडिनु भएको छ छलफलमा र उहाँले त्रिभुवन विश्वविद्यालय अन्तर्गत पीएचडी एमफिलका क्लासहरूमा पनि समाजशास्त्र नै अध्यापन गराइराख्नु भएको छ र पार्टली उहाँ फेरि पर्यटन व्यवसायसँग पनि सम्बन्धित हुनुहुन्छ। हामी यिनै सन्दर्भहरूमा आज छलफल गर्नेछौँ। लेभल भन्छौँ जुन चाहिँ यो ग्लोबल लेभल है, यो ग्लोबल पावर रिलेसन्सहरू चेन्ज गर्नेदेखि लिएर ग्लोबल इकोनोमिक सिस्टम्सहरू चेन्ज गर्नेदेखि लिएर ग्लोबल सोसल स्ट्रक्चरसम्म चेन्ज गर्न सक्छ जस्तै लाग्छ मलाई यो। अर्को चाहिँ मेसो भनेको बिचको लेभल भन्नाले हाम्रो शासकीय पद्धतिहरू प्रशासकीय सिद्धान्तहरू विशेष गरी गभर्नमेन्टल लेभलमा, सोसाइटल लेभलमा, नेसनल सोसाइटल लेभलमा पनि यसले असर पार्छ जस्तो लाग्छ। र अर्को चाहिँ माइक्रो लेभलमा भन्नाले हाम्रो पारिवारिक संरचना, फेस टु फेस कम्युनिटीदेखि लिएर एकदम व्यक्तिगत स्तरमा यस हिसाबले कि मानिसहरूले अब आफैलाई बुझ्ने तरिका जुन छ, आफ्नो सब्जेक्टिभिटी भन्छौँ हामी अलि टेक्निकली बोल्दाखेरि, म को हुँ, के हुँ, मेरो सामाजिक सम्बन्ध कस्तो हुनुपर्ने रहेछ देखि लिएर मेरो र प्रकृतिको सम्बन्ध के हो, प्रकृति पर्यावरण ब्रह्माण्डसम्म भन्ने विषयमा नै यसले असर पार्ने मैले देखेको छु। पक्कै पनि अब त्यो खालको असर विश्व संरचनादेखि लिएर एउटा व्यक्तिको सम्बन्ध अथवा व्यक्तिको एउटा स्थानसम्म पनि यसले चाहिँ निकै ठूलो प्रभाव राख्ने पक्कै पनि देखिएको छ। अहिले सरसर्ती हेर्दा कतिपय अवस्थाहरूमा हामीले हेरिरहेका छौँ, कतिपय भौतिक व्यक्तित्वहरूबाट पनि कतिपय त्यस्ता खालका न्युज च्यानलहरूमा पनि हामी सुन्छौँ र कतिपय इन्फर्मल छलफलहरूमा पनि हामी सुनिरहेका छौँ। कतै यो एउटा चाहिँ विश्व शक्तिको ताज नै शिफ्ट हुने सम्भावना त होइन कोरोनाको कारण, यसले त एउटा ठुलो सामाजिक संरचनागत नै परिवर्तन ल्याउने खालको पनि देखिन्छ भन्ने खालको छलफलहरू पनि चलिरहेको छ। सरको यसमा आफ्नो धारणा चाहिँ खास के हो सरको चाहिँ? यो विश्वव्यापी रूपमा अहिले म्याक्रो लेभलको कुरा गरौँ न, अलि बृहत कुरा गर्दाखेरि यसको दुईटा एकदम महत्त्वपूर्ण कुरा छ कि अहिले हामीले यो विश्वभरि फैलिरहेको देखिरहेछौँ। पहिला चीनबाट सुरु भयो, त्यसपछि अब युरोप, अमेरिका हुँदै अब विश्व स्वास्थ्य संगठनले त अब अफ्रिकातिर पनि यसको बढ्ने सम्भावना छ भनेर भनेको छ। एउटा यसको विश्वव्यापी रूप है। दोस्रो भनेको एकदम महत्त्वपूर्ण कुरा के छ भनेदेखि यसको समयको दायरा छ नि, अलिकति डरलाग्दो। अब भ्याक्सिन नबन्दासम्म र बनेर पनि संसारभरि नै उपलब्ध नहुँदासम्म यसको त्रास रहि नै रहने भयो। अहिले हामीले लकडाउन भनेको छौँ, कहिले खुल्ला भनेर बसिरहेछौँ। हामीले हतारो त छ, तर यो भाइरसलाई खासै त्यति धेरै हतारो भएको जस्तो देखिन्न कि है। त्यसैले यसले ल्याउने अहिले नै पनि अब अन्तर्राष्ट्रिय मुद्रा कोष को कुरा गर्ने हो भनेदेखि चाहिँ
उनीहरूले यो 1930s मा भएको थियो, ग्रेट डिप्रेसन भन्छ। बेलामा संसार विश्वव्यापी रूपमा आर्थिक मन्दी थियो, विशाल आर्थिक मन्दी थियो, त्यही भएर यसलाई ग्रेट डिप्रेसन भनिन्छ। र त्यसपछिको सबैभन्दा ठुलो आर्थिक मन्दी को सुरुवात भयो भनेर इन्टरनेसनल मोनिटरी फन्डले प्रेडिक्ट गरिरहेछ र अन्य इकोनोमिस्टहरूले पनि प्रेडिक्ट गरिरहेछन्। अब यसको अर्को डरलाग्दो कुरा के छ भनेदेखि अब यसको आर्थिक जुन असर परेको छ त्यो अहिले नै भयावह भइसकेको छ, जबकि विश्वव्यापी रूपमा असर पार्न थालेको भनेको तपाईँको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनौँ न होइन, लगभग 3 महिनाको समयमा, 3 देखि 4 महिनाको समयभित्रै यसले एकदम ठुलो आर्थिक मन्दीको स्थिति सृजना गरिसकेको छ। र त्यसपछि पनि विशेष गरी अब WHO संगठन र अन्य एक्सपर्ट्सहरूले के भनिरहेछन् भनेदेखि कुनै ठाउँमा यो एकपटक आएर फेरि दोहोरिँदैन भन्ने ठेगान छैन। सायद दोहोरिन्छ होला र दोस्रो पटक दोहोरिँदाखेरि झन् ठुलो असर पार्न सक्छ भन्ने किसिमका कुराहरू आइरहेका छन्। त्यसले त्यो यदि त्यो हुने हो भनेदेखि त अब हामीले कल्पना नगरेको आर्थिक सङ्कट यसले निम्त्याउँछ। त्यसले गर्दाखेरि अब यसमा के आइरहेछ भनेदेखि अब पक्कै पनि जस्तै यसबाट अलिकति फाइदा चीनले लिन्छ कि भन्ने चाहिँ अब विश्लेषण आइरहेछन्। सरसर्ती हेर्दा देखिन्छ पनि, किनभनेदेखि चीनले लगभग यो कोरोनालाई नियन्त्रण गरेको जस्तो अलिअलि देखिन्छ, तर हामीलाई थाहा छैन फेरि दोहोरिएर त्यहाँ आउँछ कि आउँदैन थाहा छैन। चीनमा आर्थिक गतिविधिहरू सुरु भइसकेका छन्, तर युरोप अमेरिकामा पनि अब यद्यपि डोनाल्ड ट्रम्पले सुरु गर्छु भनेर अब निकै कसिएका छन्, तर अब त्यो गर्न सक्ने स्थिति हुन्छ कि हुँदैन भन्ने निकै ठुलो एउटा संशय छ। त्यसले गर्दाखेरि अहिले अब विश्वका चीन बाहेक अन्य मुलुकका विश्वका आर्थिक शक्तिहरूको आर्थिक स्थिति चाहिँ टाटपल्टिनीतिर जाने अथवा एकदमै मन्दीमा जाने र चीनले चाहिँ अलिकति यसमा आर्थिक रूपमा आफूलाई सबल बनायो भनेदेखि चाहिँ सायद अब चीनको शक्तिको रूपमा अलि छिटै नै उदाउन सक्छ कि भन्ने छ। तर यसमा पनि एक दुईवटा कुराहरू चाहिँ के छ भने सजिलो छैन। जस्तै अब धेरै देशहरूले चिनिया कम्पनीहरूलाई भित्रिन नदिने अथवा चिनिया सामानहरू नकिन्ने हो भनेदेखि चीनलाई पनि उनले भनेको जति सजिलो छैन। भर्खरै एउटा रिपोर्ट के आएको छ भनेदेखि 40 वर्षपछि चीनमा पहिलो त्रैमासिक चाहिँ उनीहरूको जीडीपी ग्रोथ नेगेटिभ भयो, झन्डै 6.5% जति नेगेटिभ भयो भन्ने छ। त्यस हिसाबले चीनलाई एडभान्टेज छ, तर यो अहिले यसै भन्न सकिने स्थिति पनि छैन, चीनलाई पनि अप्ठ्यारो हुन सक्छ। र चीनको सन्दर्भमा म एउटा अर्को कुरा पनि के भन्न चाहन्छु भनेदेखि चीन एकदमै नियन्त्रित समाज हो। त्यहाँ पार्टी स्टेट हो हामी होइन, पार्टी स्टेट भनेको पार्टी र राज्यका अन्य संबन्धमा पार्टीको निर्देशन अनुसार अन्य राजनीतिक संरचनाहरू चल्छन्। अब चीनमा चाहिँ अब यसले एउटा अब विश्वबाट चीन एक्लियो भनेदेखि त्यसले के पार्छ र अर्को अब त्यो अलिकति तानाशाही व्यवस्था जुन चलिरहेछ अब त्यसमा अलिकति खुला उदारवादी व्यवस्थाको लागि पनि त्यहाँ केही प्रेसर हुन्छ कि हुँदैन भन्ने पनि एकदम महत्त्वपूर्ण प्रश्न छ। एकदमै हामीले नसोचेको उथलपुथल पनि भइदिनु पनि सक्छ त्यो एंगलबाट। यसको मतलब चाहिँ सम्बन्धित देशहरूको राजनीतिक जुन एउटा उ छ त्यो ढाँचा अथवा चाहिँ समग्रमा जुन अहिले चाइनाले एउटा कम्युनिजमलाई जुन एप्लाई गरिरहेको अवस्था छ, चाइनाकै कम्युनिजम माथि पनि केही न केही परिवर्तनका संकेतहरू चाहिँ सरले भन्न खोज्नु भएको हो कि कसो हो जुन पछिल्लो चरणमा?
एउटा दुईटा हुन्छ कि जस्तै अब तपाईँ विश्वव्यापी रूपमा म नेतृत्व लिन्छु भनेपछि विश्वव्यापी रूपमा केही अपेक्षाहरू हुन्छन् र मलाई चाहिँ के लाग्छ भनेदेखि विभिन्न कारणले है विभिन्न कारणले मानिसहरूले उदारवादी व्यवस्थाको विपक्षमै संसारभरिको जान्छ भन्ने मलाई लाग्दैन र विश्वको नेतृत्व गर्ने शक्ति आफै अधिनायकवादी भएर विश्वको नेतृत्व लिन सक्छै सक्दैन त्यो कतिको दिगो हुन्छ भन्ने चाहिँ त्यो एउटा महत्त्वपूर्ण एकदमै प्रश्न भएर लाग्छ एकदमै महत्त्वपूर्ण कुरा छ यसरी नै हेर्दाखेरि अब जस्तो सरले अघि थोरै हामीले सुरुवातमा पनि कुरा गर्यौं यो विश्वव्यापीकरणका लागि कोरोना चुनौती अथवा हो अथवा चाहिँ यो साधकको रूपमा अगाडि बढिरहेछ एक किसिमले हेर्ने हो भने चाहिँ मान्छेहरू सबैजना अहिले चाहिँ घरभित्र लकडाउन भएर एउटा सीमित परिधिभित्र चाहिँ सीमिततामा चाहिँ बाँच्नु परिरहेको अवस्था छ अर्को पाटोबाट हेर्ने हो भने फेरि आईसीटी को कारणले गर्दाखेरि अझ विश्वव्यापीकरण चाहिँ फेरि बढिरहेको जस्तो विशेष गरी कम्युनिकेसनको पार्टबाट हेर्दाखेरि यो पार्टबाट हेर्दाखेरि यो कतै एउटा पाटोबाट हेर्यो भने चाहिँ विश्वव्यापीकरणका लागि चुनौती अर्को पाटोबाट हेर्ने भने त अझ बढी विश्वव्यापीकरण यसले बढाउने खालको चाहिँ देखिन्छ सरले यसमा आफ्नो धारणा राखिदिनुहुन्छ कि डेफिनेटली अब हामीले विश्वव्यापीकरण भनेर त तपाईँले एकदम सही ढङ्गले यो प्रश्न उठाउनु भएको छ हैन विश्वव्यापीकरणका विभिन्न आयामहरू हुन्छन् है त्यसको जस्तै एकजना अर्जुन अपादुराई भन्ने एन्थ्रोपोलोजिस्ट हुनुहुन्छ उहाँले विश्वव्यापीकरणलाई 4-5 दृष्टिकोणबाट हेर्नुपर्छ भन्नुहुन्छ हैन एउटा विश्वव्यापीकरण भनेको एउटा हामीले आर्थिक दृष्टिकोणले हेर्ने कुरा भयो हैन जस्तै अब केही सामानहरू अब जस्तै तपाईले एउटा मोबाइल फोनको सेट अथवा आइफोन प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि त्यसको आइफोनको सफ्टवेयर एउटा देशमा अहिलेसम्म सफ्टवेयर एउटा देशमा बन्छ रिसर्च अर्को देशमा हुन सक्छ त्यसको चिप्सहरू अर्को देशमा बनाए हुन सक्छ मोबाइलको कभर अर्को देशमा बनाए हुन सक्छ आदि इत्यादि हैन अब त्यसको पार्ट पुर्जाहरू विभिन्न देशहरूमा बन्छन् र त्यसलाई चाहिँ एक ठाउँमा ल्याएर अन्तिम प्रोडक्टको रूपमा बनाएर त्यसलाई मार्केटिङ गर्ने फेरि अर्कै देशमा हुन सक्छ है र त्यसैले हामी एकदमै सबै देशहरू अन्तर्सम्बन्धित छन् अहिले चाहिँ के देखिरहेछ भने जस्तै अहिले चाहिँ यो ग्लोबल सप्लाई चेन भन्छौँ हामीले हैन ग्लोबल सप्लाई चेनमा चाहिँ एकदम अप्ठ्यारो पर्यो किनभनेदेखि जस्तै तपाईँले कुनै पनि एउटा भनौँ न आइफोन नै म बनाउँछु भन्यो भने पनि अब थाइल्यान्डमा लकडाउन भएको होला त्यहाँ काम गर्न सकेका छैन होला हैन अथवा अर्को एउटा सानो पार्ट पूर्जा बनाउने एउटा देशमा कुनै देशमा इन्डोनेसियामा लकडाउन भएको होला चीनमा लकडाउन भएको होला चीनको कुन शहरमा लकडाउन भएको होला त्यसले गर्दाखेरि त कम्प्लिट प्रोडक्ट त नआउने भयो हैन त्योसँग चाहिँ अलिकति ठुल्ठुला देशहरू तर्सिरहेको जस्तो देखिन्छ विशेष गरी युरोपियन अमेरिकन अस्ट्रेलियन र इभन इन्डियनहरू पनि र उनीहरूले के भन्छ भनेदेखि चाइनामा भएको आफ्नो त्यो सप्लाई चेनमा चाइनामा जे प्रोडक्सन हुन्छ त्यसलाई चाहिँ सकेसम्म आफ्नै देश अथवा आफ्नो नजिकको देशमा सार्नलाई कसरत गरिरहेको छन् एउटा र अर्को चाहिँ उनीहरूले चिनिया कम्पनीहरूले चाहिँ अहिले अब युरोपियन अमेरिकन इन्डियन अस्ट्रेलियन कम्पनीहरू चाहिँ टाट पल्टेको परिप्रेक्ष्यमा चिनिया कम्पनीहरूले त्यहाँको सरकारकै लगानीमा ती कम्पनीहरूलाई किन्न खोजिरहेका छन् भनेर उनीहरूले आफ्नो कानुनमा पनि परिवर्तन ल्याइरहेछन् त्यसैले केही हदसम्म चाहिँ यो अलिकति ग्लोबलाइजेसनको केही पक्षहरू चाहिँ अलिकति खुम्चिन्छ जस्तो लाग्छ राष्ट्रिय राज्यहरू नेसन स्टेटका बोर्डर्स बाउन्ड्रिजहरू चाहिँ अलिकति बढी टाइट हुने चाहिँ अलिक खस्किने जस्तो लाग्छ मलाई तर तपाईको अब माइग्रेसनको कुरा गरौँ न ग्लोबलाइजेसनको एउटा पाटो भनेको माइग्रेसन हैन मान्छे एक ठाउँबाट अर्को ठाउँमा जाने रोक्न साध्य छ कि छैन जस्तै अब त्यो एउटा छोटो हिसाबले भने टुरिज्मको हिसाब भयो हैन अब टुरिज्म इन्डस्ट्रीलाई नै ध्वस्त बनाएर संसारको अर्थतन्त्र कतातिर जाने हो किनभने टुरिज्म भनेको एकदमै इन्डस्ट्री हो हैन सबै देशलाई फाइदा पुर्याउने इन्डस्ट्री हो एउटा त्यस हिसाबले गर्दाखेरि त्यो माइग्रेसन प्याटर्न अब चेन्जिङ मलाई त हुन्छ जस्तो लङ टर्ममा अब 1-2 वर्ष त एकदम गाह्रो हुन्छ तर लङ टर्ममा त्यसरी चाहिँ विश्व आफ्नै देशमा मात्र खुम्चेर बस्छ जस्तो मलाई लाग्दैन एउटा दोस्रो कुरा चाहिँ माइग्रेसनको कुरा गर्ने हो भने विकसित देशहरूले
रहरले यो अविकसित देशहरूबाट मान्छे ल्याएको उनीहरूको बाध्यता हो। जस्तै विकसित देशहरूमा वृद्धहरूको प्रतिशत बढी हुन्छ किनभने त्यहाँको लाइफ एक्सपेक्टेन्सी बढी हुन्छ र तिनीहरूको चाहिँ केयरको लागि त आफ्नै पपुलेसनले पुग्दैन है। एउटा इक्जाम्पल दिँदाखेरि अथवा अनस्किल्ड लेबरहरूमा काम गर्ने मान्छेहरू कम हुन्छन्। त्यस कारणले देश विदेशबाट अरू देशहरूबाट कामदारहरूको चाहिँ कामदारहरूलाई चाहिँ आप्रवासनको लागि उनीहरू आफैले नै अब टेक्नोलोजीले एकदमै म्यासिभली चेन्ज ल्याएदेखि मात्रै होइन भनेदेखि त्यो लेबर माइग्रेसन पनि रोकिँदैन। आन्तरिक कारणले त्यो बन्द हुनेवाला छैन होइन। र अझ के आयामहरू यसमा लामो कुरा नभनौँ होइन। जस्तै फाइनेन्सियल क्यापिटलहरू जस्तै अहिले यो नियो लिबरलिजम भनेको चाहिँ मुख्य गरी यो फाइनेन्सियल क्यापिटलको चाहिँ अनअकाउन्टेड फ्लो होइन। त्यसलाई चाहिँ सायद अब अलिकति कन्ट्रोल गर्न सक्छ कि जस्तो लाग्छ। तर अर्को भनौँ न यो कोरोना भाइरसकै कुरा गर्ने हो भने यो त एउटा देशको राष्ट्रिय सीमाले रोक्न नसक्ने रहेछ। अब यसमा इन्टरनेसनल एजेन्सिजहरूको भूमिका एकदम महत्त्वपूर्ण हुने हो किनभनेदेखि अफ्रिकाको कुनै पनि गाउँमा कुनै पनि मान्छे एकदम गरिबभन्दा गरिब होइन आदिवासी त्यहाँको होइन कसैलाई पनि कोरोना भाइरस भयो भनेदेखि त उसबाट त संसारभरि यो सङ्क्रमण फैलिन सक्ने रहेछ। यी कुराहरूलाई चाहिँ डिल गर्ने ग्लोबल इन्स्टिट्युसन्सहरू त चाहिन्छ। तिनीहरूको स्वरूप परिवर्तन होला तर त्यो चाहिने नै भयो। अर्को डेफिनेटली टेक्नोलोजीको कुरा है। अब अहिले हामीले जुन सफ्टवेयर प्रयोग गरिरहेछौँ होइन अब अनलाइन टिचिङका कुरादेखि लिएर 3D प्रिन्टिङहरूदेखि लिएर अब दुनियाँ अब त्यो एकदम अनलाइन बेस्ड भइसकेपछि अब त्यसले पनि ग्लोबलाइजलाई रोक्ने कुरा देखिन्न। केही कुराहरू अझ ग्लोबली इम्पोर्टेन्ट भएर आउने जस्तो देखेँ मैले। जस्तै विशेष गरी क्लाइमेट चेन्जको मुद्दा होइन वातावरणको पर्यावरणको मुद्दा अमेजनको रेन मा के हुन्छ त्यसले चाहिँ हामी सबैलाई असर गर्ने हो कि होइन। त्यसैले कम्प्लिटली रोकिन्छ जस्तो लाग्दैन। तर अब राष्ट्रिय राज्यहरू अलिकति राष्ट्रिय पोलिटिक्स पनि अलिकति बढेर जान्छ। पक्कै पनि छ। त्यसै गरी अब जसरी ग्लोबलाइजेसनका लागि यो एउटा पाटोबाट हेर्ने हो भने अझ बढी चाहिँ यो साधकको रूपमा चाहिँ हामीले पाइरहेछौँ भने कहीँ न कहीँ अहिले तत्काललाई केही समयका लागि चाहिँ चुनौतीको रूपमा पनि हामीले बुझ्न सक्छौँ। त्यसै गरी मैले यहाँलाई थोरै नेपालतर्फ चाहिँ प्रवेश गराउन चाहेँ। जस्तो अहिले नेपाललाई अहिले चाहिँ कोरोनाको कारणले परेको जुन समस्या छ यसले नेपालमा पनि त निकै ठुलो चाहिँ एउटा राष्ट्रिय राजनीतिमा यसले चाहिँ असर गरिरहेको जस्तो इन्टरनल्ली असर गरिरहेको जस्तो छ। कतै कतै सङ्घीयतालाई पनि कार्यान्वयन गर्ने कुरा संघीयता नेपालमा आवश्यक हो कि होइन भन्ने कुरा चाहिँ कोरोनाले पनि प्रमाणित गर्छ कि जस्तो मेरो विचारमा। जस्तो अहिले विभिन्न चाहिँ स्थानीय निकायदेखि लिएर प्रादेशिक सरकारहरूले जसरी चाहिँ काम गरिराख्नु भएको छ त्यही काम गराइले हेर्ने हो भने त नेपालमा सङ्घीयता त्यति धेरै प्रयोगमा आइ नसकेको र त्यति धेरै फलितफाप अथवा त्यति धेरै लाभदायक नभएको जस्तो पनि देखिया छ। सङ्घीयताको लागि चाहिँ यो त कहीँ न कहीँ फेरि कोरोनाले चाहिँ सङ्घीयतालाई पछाडि पठाउने त होइन भन्ने सम्मको पनि एउटा दृष्टिकोण हामी हेर्न सक्छौँ। यसरी हेर्दाखेरि त राष्ट्रिय राजनीतिमा र विशेष गरी चाहिँ अहिलेको यो बदलिएको जुन राजनीतिक परिवर्तनलाई पनि कोरोनाले कहीँ न कहीँ चुनौती पेश गरिरहेको त छैन। म अहिले यो डिटेल्समा जानुभन्दा अगाडि अलिकति नेपालको बारेमा अलिकति म्याक्रो कुरा नै गरौँ जस्तो लाग्छ होइन। ठिक छ सङ्घीयतामा पनि आउला यसका विभिन्न पाटाहरू छन् होइन। मुख्य कुरा चाहिँ अलिकति गहिरिएर जाने हो भनेदेखि चाहिँ यो नेपालमा पनि यसको आर्थिक प्रभाव नै भनौँ होइन। आर्थिक प्रभाव एकदमै डरलाग्दो भइसक्यो अहिले नै भइसक्यो है। यद्यपि हामी अब पशुपतिनाथको कृपाले भनौँ अथवा के भनौँ होइन हामीमा त्यस्तो सङ्क्रमण त्यति बढेको छैन। यद्यपि यसको खतरा भने अझै पनि टरिसकेको छैन। अघि मैले भनेको 2 वर्ष 1.5-2 वर्ष भ्याक्सिन बनेर हामी कहाँ उपलब्ध नहुँदासम्म हरेक मान्छे भ्याक्सिनेटेड नहुँदासम्म चाहिँ यसको असर अझै पनि एकदमै अनिश्चयको भुमरीमा यसले अर्थतन्त्र सामाजिक सम्बन्धहरूलाई राखेर गइ नै सक्यो।
त्यसले गर्दाखेरि एकदम दुईटा कुरा एकदम इम्पोर्टेन्ट छ कि जस्तै तपाईको एउटा हाम्रो यहाँको आर्थिक गतिविधिहरू जति थिए त्यसमा धेरै ठुलो धक्का परेको छ यसले हैन। पर्यटन उद्योग अब लगभग अब 2 वर्ष जतिलाई यसले सबभन्दा धेरै नै हान्यो है। पर्यटन मानले होटल, ट्राभल, ट्रेकिङ, एयरलाइन्स आदि इत्यादि, ट्रान्सपोर्ट हैन, त्यसले अब ठुलै असर पारिसक्यो। र भनेको चाहिँ रेमिटेन्स है, नेपालको अर्थतन्त्र रेमिटेन्सले धानेको छ भने हामी सबैलाई थाहा छ। भर्खर मैले अहिले कसको ब्याङ्कको भर्खर मैले आधा घण्टा अगाडि एउटा सानो हेडलाइन हेरेको थिएँ। त्यसले के भन्यो भनेदेखि यो वर्ष 20% को दरले ग्लोबली नै ग्लोबल रेमिटेन्स फ्लो चाहिँ 20% ले घट्छ भनेर प्रक्षेपण गरेको छ है अहिलेको स्थितिमा। यो भयो भनेदेखि त अझै धेरै ठुलो असर पार्ला। नेपाल भनेको नेपालको अर्थतन्त्र भनेको रेमिटेन्सले धानेको छ भन्दा पनि खास फरक पर्दैन। यो त विश्लेषण प्रधान देश नै हो वास्तवमा, कृषि प्रधान देश होइन, विश्लेषण प्रधान देश हो यो चाहिँ हजुर हो। त्यसले गर्दाखेरि चाहिँ रेमिटेन्सको यति धेरै ठाउँमा हान्छ हैन। हाम्रो ब्याङ्किङ सिस्टमै त्यसले चलेको छ भनेपछि नेपालको अर्थतन्त्र त्यसले धानेको छ, रोजगारी त्यसले सृजना गरेको छ। अब हेर्नुस् है यसको पोलिटिकल इम्प्लिकेसन हेर्नुस् है। अब एउटा नेपालमा प्रति हरेक वर्ष लगभग 4 लाख मानिसहरू चाहिँ श्रम बजारमा प्रवेश गर्छ। भनेको मतलब काम गर्ने उमेरका भएर निस्किन्छन् 4 लाख। र अहिले विदेशमा 50 लाख भन्छौँ, अहिले त्यस्तो गतिलो डेटा हामीसँग छैन, तर 40 देखि 50 लाख 60 लाखसम्म भन्छन् हैन। र त्यसमध्ये 50% कस्तो किसिमको सेक्टरमा काम गरेका छन् भन्दाखेरि जस्तै भारतमै गएर हेर्नुहुन्छ भनेदेखि त्यहाँका रेस्टुरेन्टमा, ढाबामा, होटलहरूमा काम गरेका छन्। मालदिप्स भने त्यही हो, तपाईँले हङकङ, मकाउतिर हेर्नुहुन्छ भने त्यस्तै छ है। अनि तिनलाई त प्रत्यक्ष असर पार्ने भइहाल्यो भनेपछि उनीहरू अब नेपाल नै भित्रिने हो। अब नेपाल भित्र पहिला अब यसको राजनीतिमा आए है। पहिला अहिलेसम्म हामीले राजनीतिलाई अलिक ख्यालको विषय, भाषणबाजीको विषय, लगभग महाभारत रामायण हेरेको जस्तो अलिकति रमाइलो यो एक किसिमले हुन्छ नि रोमान्टिक हिसाबले हेर्दा पनि चलेको थियो। किनभनेदेखि यहाँका लाखौं युवाहरूलाई राजनीतिक नेतृत्वले साँच्ची रूपले एड्रेस गर्नै परेको थिएन, सम्बोधनै गर्नु परेको थिएन। किनभनेदेखि तपाईँ अलिकति जवान हुनुभयो, विदेश गउनुहुन्छ है, यहाँ त तपाईँले भ्रष्टाचार गरे पनि भयो, आर्थिक लगानीको वातावरण नबनाए पनि भयो, एउटा भाषण गर्नु भइहाल्यो, ठेकापट्टा आफूले मिलाएर खाइ भइहाल्यो। किनभने आम युवाहरू त लाखौं लाख युवाहरूलाई तपाईँले पाल्नु पर्ने कुनै त्यो कर्तव्य बोध गर्नु भएको नगर्दा पनि चलेको थियो। तर अब त्यो सिचुएसन हेर्नुहोस् है। अब यही अहिले नै भइरहेका बेरोजगार युवाहरू, अर्ध बेरोजगार युवाहरू, त्यसपछि नेपाल भित्रकै आर्थिक मन्दीले खप्ने बेरोजगार युवाहरू र विदेशमा गएर फर्किने, विदेशमा गएका तर विदेशमा बस्न नसकेर त्यहाँबाट बेरोजगार भएर फर्किएका युवाहरूलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ? यो त ख्यालको विषय त हुँदैन हैन। राजनीतिमा प्रेसर कसरी पार्न सक्छ भनेदेखि अब हुन्छ यस्तो समयमा 2-3टा कुराहरू हुन्छ हैन। जस्तै तपाईँले यो 1930s मा नाजिजम र फासिजम ग्रेट डिप्रेसनको बुई चढेर आएको थियो कि त्यस्तो समयमा एकदम उग्र राष्ट्रवादी अथवा उग्र नस्लवादी, उग्र जातीयतावादी, उग्र धर्मवादी, उग्र साम्प्रदायिकतावादी शक्तिहरूले चाहिँ यो निराशाको फाइदा लिन भरमग्दुर कोसिस गर्छन्। र उनीहरूले चाहिँ के भन्छन् भनेदेखि यो एकदम अनिश्चित समयमा डिक्टेटरशिप नै काम लाग्छ, अधिनायकवाद नै काम लाग्छ भन्नेतर्फ उनीहरूले मोड्न कोसिस गर्छन्। जस्तै अहिले हाम्रो ओलीजीले पनि त्यतैतिर लानु भएको हो कि जस्तो लाग्छ कि। किनभने अब यो कोरोनाको समयमा अब सरकारले केही व्यवस्था गरेका छैन, पशुपतिनाथले मात्रै बचाइरहनु भएको छ। यहाँ चाहिँ भनौँ न अलिकति हाम्रो स्थिति अलिकति बिग्रियो भनेदेखि हामीसँग कतिवटा भेरिएन्ट छन्, कतिवटा रियल सेन्सको आइसोलेसन, प्रविधियुक्त आइसोलेसन बेड भनेको तपाईँको यसो 2-4वटा बेड यसो एउटा हलमा राख्नु त होइन नि त, त्यसको प्रविधि चाहियो हैन। अनि ह्युमन रिसोर्स के हो, त्यसको म्यानेजमेन्ट के हो
त्यसको लागि औषधिमूलक के हो आदि इत्यादि सबै कुराहरू छैन। अब त्यस्तो समयमा अब केही शक्तिहरू हुन्छन्। ओलीजीले पनि अहिले आएर जुन त्यो अध्यादेशहरू ल्याउनु हो उहाँको अब पहिल्यैदेखि अधिनायकवादी चेष्टा को बारेमा अवगत छु। मैले त समयमा विरोध पनि गर्ने गरेको छु। उहिलेको समयमा पनि उहाँले त्यो त्यस्तो किसिमको साह्रै दराई कदम चाल्न खोज्नु भएको छ। सोसियल मिडियामा शान्तिलो कुराहरू लेख्ने मान्छेहरूलाई चाहिँ धरपकड गरिरहनु भएको छ होइन। त्यसैले अब ओलीजी मात्रै नभएर अन्य शक्तिहरू पनि अब मौका यही हो भनेर अधिनायकवाद त्यो एक्सट्रिम लेफ्टतिर पनि जान सक्छ, एक्सट्रिम राइटतिर पनि जान सक्छ। त्यस्तो किसिमको अधिनायकवादी चेष्टा राख्ने पनि एउटा सम्भावना हुन्छ एउटा। दोस्रो भनेको यसले समाजलाई साँच्चै अब सरकार भनेको गफ गर्ने थलो होइन, भ्रष्टाचार गर्ने थलो होइन। हामी भोकै मरिसक्यौँ, हामीलाई पब्लिक ट्रान्सपोर्ट गतिलो चाहियो, पब्लिक एजुकेसन गतिलो चाहियो, पब्लिक हेल्थ सिस्टम गतिलो चाहियो, पर्यावरण मैत्री हुनु पर्यो होइन, रोजगारमूलक व्यवस्था सृजना गर्नु पर्यो, तुरुन्तै सृजना गर्नु पर्यो भन्ने किसिमको प्रेसर आउनु पनि सक्छ। त्यसले समाजलाई अझ लोकतान्त्रिकरण गर्न सक्छ होइन, सरकारलाई बनाउन सक्छ, सार्वजनिक संस्थाहरू अझ बलियो बनाउन सक्छ। म चाहिँ अब अलि दोस्रो दिशातर्फ देश उन्मुख हो, सबैको भलो हुन्छ भन्ने मेरो कामना छ। तर अब होइन अब यसमा चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय स्थानीय इस्युहरू के हुन्छन् त्यसले निर्धारण गर्छ। त्यस सन्दर्भमा चाहिँ सङ्घीयता भनेको एक किसिमले अब गौड विषय जस्तै हुन्छ होला सायद होइन। मैले गौड भनेको चाहिँदैन भनेको होइन, तर अहिले हाम्रो पोलिटिकल डिस्कोर्समा देयर आर लार्ज प्रब्लम एकदमै लार्ज प्रब्लम छ। सङ्घीयताको बारेमा त्यसरी बुझ्ने हो भने त वास्तवमा अहिले अझ हामीलाई त यो कोरोनाले दिएको जुन एउटा अब स्वयंभावी एउटा समस्या जुन छ सिर्जना हुँदै पनि छ। अहिले त मलाई लाग्छ नेपालमा कोरोना सुरुवातै भएको छैन, भोलि भर्खर सुरुवात हुँदैछ जस्तो लाग्छ। अब यो बढेर एउटा स्थितिसम्म आइपुग्दै गर्दा नेपालको सरकारले विशेष गरी अहिलेको चाहिँ कम्युनिस्ट सरकार यो इतिहासमै सबैभन्दा लेजिटिमाइज हिसाबले सबैभन्दा बलियो पनि छ फेरि लेजिटिमाइज हिसाबले हेर्ने हो भने। तर यो उल्टो बाटो हिँडिराखेको छ। यसले कहीँ न कहीँ फेरि राजनीतिक आग्रह पूर्वाग्रह र कतिकै राजनीतिक दाउपेचका लागि चाहिँ अगाडि बढ्दै गर्दा त्यो त वास्तवमा नेपाली जनताहरूको लागि त निकै दुर्भाग्यपूर्ण पनि त भयो नि। दुवैको लागि, नेपाली जनताको लागि त हुने नै भयो होइन। अब कुनै पनि आफ्ना हक अधिकारहरू खुसी भनेको राम्रो भएन। तर अब यो अधिनायकवादतिर सरकार साँच्चीकै उन्मुख हुने हो भनेदेखि चाहिँ उसको लागि पनि गतिविधि हुन्न। किनभनेदेखि मैले पटक भनेको छु नेपाली समाज अलिकति अटेरी समाज नै हो विभिन्न कारणले। हामी लोकतन्त्र चाहन्छौँ, सरकारको अधिनायकवाद खासै अब सहेर बस्ने किसिमको जनमत हुन्न। र विशेष गरी कोरोना काल जुन हिसाबले अब लाखौं बेरोजगार युवाहरू चाहिँ साँच्चीकै आफ्नो दैनिक जीवनयापनको लागि सङ्घर्ष गरिरहेका हुन्छन्। उनीहरूले कोरा भाषण मात्र र कोरा भाषण एकातिर, अर्कोतिर दमन र आफ्नो अस्मिता माथि निरन्तर प्रहार खास रहेर बस्दैनन्। त्यसैले अधिनायकवाद जसले जो अधिनायकवाद प्रति लालायत हुनुहुन्छ उहाँहरूको लागि पनि त्यति गतिलो चाहिँ हुन्न। मलाई एउटा के भन्न मन लागेको छ भनेदेखि जस्तै यो हामीले अलिकति एकाडेमिक कुरा गर्ने भनेदेखि चाहिँ यो कोरोनाको समय र कोरोनाले निम्त्याउने जुन एक किसिमको भयावह आर्थिक सामाजिक यो परिस्थिति हामी झेल्दैछौँ त्यसको लागि चाहिँ फेरि लोकतन्त्रलाई अझ सुदृढ बनाउने, लोकतन्त्रलाई अझ गतिलो बनाउने बाहेक उपाय छैन। अमर्त्य सेनले एउटा इन्ट्रेस्टिङ उनको थीसिस छ के कुनै पनि डेमोक्रेसीमा धेरै ठुलो उनको सन्दर्भमा चाहिँ भोकमरी हुँदैन भएको छैन प्रमाणित गरेका हुन् उनले। त्यसको चाहिँ एउटा कारण के थियो भनेदेखि लोकतान्त्रिक व्यवस्था, खुला राज्य व्यवस्था जहाँ चाहिँ यो सञ्चार माध्यमहरू तुलनात्मक रूपले स्वतन्त्र छन्, जहाँ अपोजिसन पार्टी छ
त्यसमा अपोजिसन पार्टी इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ सरकारले अलिकति गल्ती गर्यो भनेदेखि त्यो गल्ती औल्याउँछन्, त्यसको बारेमा प्रचार राजनीतिक दबाब दिन सुरु गर्छन् र सरकार चाहिँ त्यसमा रेस्पोन्ड त्यसलाई सम्बोधन गर्न बाध्य हुन्छ भन्ने कुरा देखिएको छ भनेर अमर्त्य सेनले भनेका छन्। यद्यपि अहिले चाइनाको एक्जाम्पल ल्याएर चाहिँ होइन एकदम अथोरिटेरियन सिस्टमले चाहिँ यो पेन्डेमिक होइन यो विश्व होइन यो महामारीलाई रोक्नलाई त्यस्तो किसिमको सरकार चाहिने रहेछ भन्ने कुरा पनि आएको छ। तर तपाईँले हेर्नुहुन्छ भनेदेखि सबैभन्दा इफेक्टिभ अहिले साउथ कोरिया देखिएको छ कि है, ताइवान पनि देखिएको छ। त्यहाँ साउथ कोरियाले त लगभग लकडाउन नै नगरिकन अहिले अर्थव्यवस्थाहरू पनि गर्यो, अस्ति आम निर्वाचन पनि गर्यो जसमा हाइएस्ट 66% मतदाताले मतदान गरे है र सरकारलाई धन्यवाद पनि दिए, राम्रो कामको लागि धन्यवाद पनि दिए र त्यस हिसाबले डेमोक्रेसीमा अझ उपयुक्त हो कि होइन। ताइवानकै कुरा गर्ने हो भने ताइवान पनि भर्खरै इलेक्टेड गभर्नमेन्ट, जर्मनीको कुरा गर्ने हो भने त्यसैले अब अधिनायकवाद चाहने मान्छेहरूले चाहिँ चीन भनेर भन्छन्, तर चीनको चाहिँ एउटा समस्या के छ भने त्यहाँ खास कति मान्छे मरे त्यो हामीलाई थाहा छैन है। सरकारी आँकडा भन्दाखेरि 10औं गुणा पनि हुन सक्छन्, नहुन पनि सक्छन्। यो अपारदर्शी भइसकेपछि तपाईँको एकपल्ट हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यहाँ एक किसिमले सोसियल मिडियामा त एक्चुअली झन्डै ठुलै रिभोल्ट भएको थियो है चाइनामा। त्यसैले हामीले अब अहिले एकदमै रेस्पोन्सिभ गभर्मेन्ट चाहिने भएको हुनाले अबका दिनमा लोकतन्त्र र पारदर्शिता र जनसहभागिताले मात्रै त्यसलाई सुनिश्चित गर्न सक्छ जस्तो लाग्छ। हजुर हजुर, पक्कै पनि। अघि यहाँले थोरै अर्थतन्त्रको कुरालाई ब्याकग्राउन्डमा गरिसक्नु भएको छ म्याक्रो लेभलमा। थोरै मैले यहाँलाई फेरि जान्न चाहेको, आफै पनि एउटा पार्टमा चाहिँ पर्यटन व्यवसायसँग आबद्ध हुनुहुन्छ। मैले यहाँले अन्यथा मान्नुहुन्न भने मैले यो राज खोलिदिएँ पक्कै पनि। र अलि माइक्रो लेभलमा विशेष गरी पोखरा र पोखराको पर्यटन सँगसँगै अब पोखराको पर्यटनले त नेपालभरिकै पर्यटनलाई पनि प्रतिनिधित्व गर्छ नै। यो अब कतातिर अगाडि बढ्ला जस्तो लाग्छ यहाँलाई? अब यसमा गभर्मेन्टको त फेरि हामीले कुरा गरिसक्यौँ, यसमा सबैभन्दा ठुलो रोल त अहिले गभर्मेन्टको हुनु पर्थ्यो। यस्तो खालको चाहिँ यो ठुलो समस्यामा चाहिँ विशेष गरी नेपाल पर्यटनले पनि एउटा चाहिँ अगाडि बढ्न सक्ने देश पर्यटनलाई जोगाउनको लागि त्यो चाहिँ कति आशा गर्नु भएको छैन अथवा चाहिँ के गर्नु पर्थ्यो? कस्तो प्रारूप देख्नु भएको छ विशेष गरी पर्यटन र यसमा गभर्मेन्टले खासै त्यस्तो ठुलो आशा गर्न सकिने स्थिति त छैन, तैपनि यहाँको आफ्नो चाहिँ विचार भयो? यसले चाहिँ पोखरालाई एकदम सुरुदेखि नै हाल्यो कि। जस्तै तपाईँको यो लगभग जनवरीमा चीनमा एकदम ठुलो असर देखियो होइन। अहिले युरोप यता नेपाल यता त्यो देखिनुभन्दा अगाडि होइन, युरोप अमेरिका देखिनुभन्दा अगाडि। र त्यसले के गर्यो भने एकदम जनवरी र फेब्रुअरी भनेको एकदम चाइनिज सिजनको महिनाहरू हुन् कि, उनीहरूको घुम्न निस्किने समय हो त्यो। र चाइनिज टुरिस्टहरूको लागि नेपालमा पोखरा एकदमै रमाइलो गन्तव्य हो, आकर्षणको सहर हो। सुरुमा चाइनिज पर्यटकहरू एकदम एक हप्तामै सबै बुकिङहरू क्यान्सल भयो है। चाइनिजहरू लगभग 90% 95% जस्तो एक हप्तामै क्यान्सल भयो। त्यसपछि अब तपाईँको अहिलेको सिजन भनेको मार्च अप्रिल भनेको युरोपियन सिजन भन्छौँ हामीले, ट्रेकिङ जाने विशेष गरी ट्रेकर्सहरू होइन, युरोपियन अस्ट्रेलियन अमेरिकन आदि इत्यादि। त्यो पनि अब सिद्धियो। अब सबै होटलहरू लगभग 99.9% भनौँ न होइन, अब होटलहरू बन्द, हामीले पनि अब बन्दै गरेर राखेका छौँ। यसले त एकदम एउटा पाइ नै हाल्यो। तर अहिले जुन अब यो अलि लामो टाइमसम्म जान्छ भनिएको छ जुन होइन, 1 वर्ष 2 वर्षसम्म। अब हाम्रो सोर्सबाट अन्तर्राष्ट्रिय पर्यटकहरूको बुकिङ भनेको लगभग 1 वर्ष अगाडिदेखि नै तय हुन्छ। अब हामीले युरोपियन अमेरिकन अस्ट्रेलियन यी टुरिस्टहरूलाई अब अर्को 1 वर्षसम्म पाउनेवाला छैन है। अब चाइनिज टुरिस्टहरू भन्न सकिन्न होइन। अब
यो दुईटा कुरा, चाइनामा कस्तो हुन्छ त्यसले असर पार्ने भयो, त्यसपछि नेपालमा कस्तो हुन्छ त्यसले असर पार्ने भयो। नेपालमा पनि संक्रमण बढ्दै गयो भने चाइनिजहरू नआउने भए, चाइना पनि केही हामीले नल्याउने भयो होइन, दुवै ठाउँमा भयो भनेदेखि। त्यसैले अब इन्डियामा पनि बढ्दैछ है अब यो संक्रमण। अब इन्डियन टुरिस्टहरू पनि अब आउने भनेपछि अब आन्तरिक टुरिस्टहरू पनि अहिले अब खासै घुम्ने मुडमा हुन्छन् जस्तो लाग्दैन। त्यसैले एकदमै अब 2 वर्ष यसको अब एकदमै नै गाह्रो स्थितिबाट गुज्रिनु पर्छ। हामी मानसिक रूपमा त्यस हिसाबले तयार भइसकेका छौँ। अब र सरकारको, अब सरकारले कस्तो हुन्छ भनेदेखि हेर्नुहोस् है, अब चाइनामा के थियो त्यो भन्नु सकिन्न। अहिले हेर्नुहुन्छ भनेदेखि अमेरिकामा हेर्नुहुन्छ विभिन्न होइन, डोनाल्ड ट्रम्पले अनेक अन्टरस्ट्यान्ड कुरा गर्छन्, तर पनि दिनदिनै आएर राष्ट्रपति हाम्रो लागि सोचिरहेछ भन्ने त छैन त होइन। उनले मिडियासँग बिहेभ गर्छन्, अनेक पोलिसी ल्याउँछ। बेलायतमा हेर्नुहुन्छ भने त्यस्तै छ, जर्मनीमा त्यस्तै छ, अन्य देशको कुरा हामीले नेदरल्यान्ड्सको कुरा सुन्छौँ, न्युजिल्यान्डको कुरा सुन्छौँ। तर यहाँ हेर्नु है, प्रधानमन्त्री ज्यूले 2-3 चोटि सम्बोधन गर्नुभयो, त्यसमा खासै केही पनि आएको छैन। अर्थमन्त्रीबाट हामीले अपेक्षा गर्ने हो होइन, यस्तै सरकारको प्रवक्ता पनि उहाँ गायब हुनुहुन्छ। राष्ट्र ब्याङ्कको नयाँ गभर्नर भर्खर नियुक्त हुनु भएको छ, उहाँले औपचारिक रूपमा सम्बोधनै गर्नु भएको छैन। हेर्नुहोस् है, भनेपछि अब यो कसले सम्बोधन गर्छ त, कसले सम्बोधन गर्छ होइन। यो अब यस्तो बेलामा सरकारको केही निर्णयहरू, अब अमेरिका यतातिर त अब होइन, बेलायत अब जर्मनीतिर त उनीहरूले अब किसिमका प्रोग्रामहरू ल्याएको छन्, त्यो म जान चाहन्न। तर सरकारले सङ्कटको बेलामा होइन, एउटा टाइम्समा तिमीहरूसँग हामीले कर उठायौँ, तिमीहरूले पनि रोजगारी सृजना गरे होइन, नाफा भ्याट आदि इत्यादि हाम्रो मार्फत लिनुभएको छ नि त, सरकारले ल्याएको छ नि त। अब त्यो चाहिँ अब यो सङ्कटको बेलामा तिमीहरूलाई पनि हामी मद्दत गर्छौँ भनेर कति तपाईँको लोन नै तिर्दिने अथवा नेगेटिभ इन्ट्रेस्टसम्म पनि लोन दिने, कमसेकम कर्मचारी तलब दिनको लागि लोन उपलब्ध गराइदिने सित्तैमा होइन होइन। त्यो यहाँ चाहिँ खास हेर्नु त अहिलेसम्म कुनै कार्यक्रमै आएको छैन भने अब हामी यस्तो देशमा छौँ होइन। अब हामी पर्यटनको त पहिला हामीलाई ठुलो लाग्थ्यो, मलाई ठुलो लाग्थ्यो है, तर अब यी लाखौँ मानिसहरू चाहिँ सोलुखुम्बुदेखि काठमाडौँ हुँदै हिँडेर बर्दियासम्म पुग्न थाले। तपाईँको भनौँ न कथाहरू जब आउन थाले, त्यसपछि त बरु हाम्रो कथा त बरु केही होइन जस्तो लाग्यो कि। अब त्यो गरिब किसानहरू कसरी खाने, दैनिक ज्याला मजदुरी गरेर खाने, यहाँ लाखौँ वर्ष उनीहरूले बिहान काम गरेर केटाकेटीको छाक टार्ने हो कि आफ्नो, तिनको लागि पनि सोचेको छैन, न कृषकको लागि सोचेको। अब अनि सरकारको प्रायोरिटी के रहेछ भने है, ऊ त पार्टी फोड्न संसद, अब भर्खर रिटायर भएको आइजिपीलाई प्रयोग गरेर सांसदको अपहरण गर्न, ल्याएर म्याच राख्न है, अनि त्यस्तोमा तल्लिन रहेछ यो सरकार त। हेर्नुहोस् त, होइन यो त साँच्चै भने यो त अरू बेला भइदिए भए पनि अब त्यो एकदमै नहुने काम नै हो एकदमै है। कस्तो हतार रहेछ त, प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई तुरुन्तै अध्यक्ष पास गर्ने, राजपत्र पनि त्यही रातै छाप्ने। यो बाबा राष्ट्रिय इस्यु त एकदम प्राथमिकताको इस्यु त्यो पो रहेछ। अब यस्तो सरकारबाट म त खासै अपेक्षा गरेको छैन। अब यसो टार्ने के आउँछ कि अब हेरौँ। भनेपछि हामीले चाहिँ अब हामी व्यक्तिगत रूपमै आइदर यु डाई अर सस्टेन होइन, यो इट डिपेन्ड्स अन यु भन्ने खालको चाहिँ हिसाबले हामी मानसिक रूपमा तयार हुनुपर्ने पक्कै पनि त्यो छ। र हामीले वर्तमान समाजको संरचनागत परिवर्तन नै हुने खालको एउटा अवस्थिति हेर्दै गर्दाखेरि यहाँले राजनीतिक हिसाबले एउटा पाटोमा असाध्यै राम्रोसँग विश्वदेखि लिएर नेपालसम्मको पनि विश्लेषण, राम्रो विश्लेषण गरिसक्नु भयो। त्यसै गरी चाहिँ आर्थिक हिसाबको पनि म्याक्रोदेखि लिएर माइक्रो लेभलसम्मको निकै राम्रो विश्लेषणहरू हामीले गरिसक्यौँ। अब अर्को एउटा मेजर पार्ट हो जुन सामाजिक संरचनाको मेजर पार्ट हो, सामाजिक संस्कारका कुरा, कल्चरका कुराहरू, यो कोरोनाले र यो अहिलेको जुन कोरोनाका कारणले सिर्जना भएको यो जुन सामाजिक सम्बन्ध छ, यसले नेपालको संस्कारगत पाटोमा पनि केही परिवर्तनहरू चाहिँ ल्याइराखेको पनि छ अथवा ल्याउनेवाला छ, के लाग्छ यहाँलाई? जरुर ल्याइरहेछ, यसले राम्रो पनि गरिरहेछ होइन। अनि केही चाहिँ अलिकति
दुःख लाग्ने कुराहरू पनि भइरहेछन् होइन। जस्तै राम्रो भन्नाले चाहिँ अब हामी परिवारहरू एक भएको छन् है। अब तपाईँको जस्तै अहिले गाउँमा धेरै मानिसहरू फर्किरहेछन्, त्यसको विभिन्न पाटोहरू छ होइन। तर एउटा कुरा चाहिँ के भनेदेखि तपाईँको हाम्रो गाउँहरू भनेको वृद्धले मात्रै भरिएका खण्डहरहरू भएको थियो कि है। उनीहरूको अब विभिन्न बाध्यताले कसैलाई अब यो होइन, अब छोराछोरी नाति नातिनाहरूलाई दोष पनि दिन चाहन्न, उनीहरूले काम गर्नु पर्यो, पेट पाल्नु पर्यो, शिक्षा लिनु पर्यो, त्यो उपलब्ध छैनन्। तर त्यति हुँदाहुँदै पनि अब वृद्धहरू चाहिँ एकदम निराशिएर एक्लै गाउँघरमा बसिरहेको थिए। अब त्यसले एउटा चाहिँ अब उनीहरूले धेरै समय पाए भन्ने लाग्छ मलाई है। र दोस्रो कुरा सबैले मैले एकदम माइक्रो लेभलमा हेर्दाखेरि सबैले तरकारी घरमा करेसाबारीमा अथवा गमलामा भने पनि होइन, छतमा धेरै तरकारी रोपेको उमारेको त्यसको फोटोहरू हालिरहनु भएको छ विभिन्न। त्यसले गर्दाखेरि एक किसिमले हामीलाई अलिकति हामी स्वस्थ जीवन जिउनु पर्ने रहेछ, अलिकति पारिवारिक किसिमको खेतीपाती गर्नुपर्ने रहेछ, हामीले आफ्नो जमिन कहाँ हो त्यहाँ बिर्सिनु हुँदो रहेछ भन्ने किसिमको गाउँप्रतिको मोह यसले गरिदिएको छ। त्यो एकदमै राम्रो पाटो भयो। र अर्को केही चाहिँ सर्टेनली अलिकति इनोभेसन होइन, हामीले एजुकेसनमा अनलाइन टेक्नोलोजीहरूको प्रयोग गरिरहेछौँ आदि इत्यादि कुराहरू त्यो सबै छ। तर एट द सेम टाइम अब यसले कस्तो गरिरहेछ भनेदेखि मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्ने कुरा चाहिँ के भनेदेखि समाजशास्त्रमा हामीले के हेर्छौँ भनेदेखि यो विश्वास है, समाजमा बाँच्नको लागि विश्वास चाहिन्छ। म एक्लै समाजमा बाँच्न सक्दिनँ है। त्यसैले मैले त्यो विश्वासको दायरा होइन, एउटा त मैले परिवारमा खोज्छु, त्यतिले मात्र चल्दैन। त्यो नचलिसकेपछि समुदायमा खोज्छु, समुदायले मात्रै पनि चल्दैन, समुदायले नचलिसकेपछि म अलिकति ठुलो समाजमा है खोज्छु। अब अहिले चाहिँ हेर्ने हो भनेदेखि चाहिँ यो कसलाई विश्वास गर्ने, केमा विश्वास गर्ने है, यो भाइरस त जोबाट पनि आउन सक्ने भयो, जेबाट पनि आउन सक्ने है। भनेपछि यसले अब तपाईँ र म यहाँ इन्टरभ्यू गरिरहेछौँ अनलाइन भएर सेफ भएको छ। स्टुडियोमै बोलाएको भएदेखि मलाई अप्ठ्यारो हुन्थ्यो कि, अथवा मलाई बोलाउनु अप्ठ्यारो हुन्थ्यो होइन, रोग लिएर आएको छ होइन, माइक कस्तो छ, यो ह्यान्डल कस्तो छ हेर्नु होइन, देखि लिएर कसैले नबोलाइदिए हुन्थ्यो जस्तो लाग्ने होइन, साथीभाइहरू पनि टाढै बस्दै हुन्थ्यो जस्तो लाग्ने, नातागोता पनि टाढै बस्दै हुन्थ्यो जस्तो लाग्ने यो सिचुएसन। यसले चाहिँ अलिकति हामी यो यसरी आफू र आफ्नो परिवार है, त्यो परिवारमा पनि आएको शङ्का छ भनेदेखि त भन्न सकिन्छ कि त्यो पनि है। एउटा विश्वासको खाडल होइन सृजना गरेको छ। त्यो अलिकति नराम्रै पक्ष, दुःखद पक्ष जस्तो लाग्छ कि। त्यो भित्रै पनि हेर्दाखेरि हुन चाहन्छु, म सकिरहेको छैन कि हैन। ओके भाइ, त्यो भित्र पनि हेर्दाखेरि जस्तो अहिले अर्को एउटा गजबको जुन पाटो देखिएको छ, लकडाउनको कारणले प्राय अब सबै परिवारमा त्यो सम्भव नहोला, तर धेरै जसो परिवारमा लगभग 3वटा जेनेरेसन सँगसँगै बसिराखेको अवस्था पनि छ। भनेको ग्रान्ड प्यारेन्ट्स र प्यारेन्ट्स र चिल्ड्रेनहरू चाहिँ लगभग सँगसँगै बसिराखेको अवस्था छ। अब योभन्दा अगाडि नेपालमा निकै ठुलो जेनेरेसन ग्याप देखिन्थ्यो र भएको पनि थियो। त्यो एक खालको चाहिँ एउटा पुस्ताले सामाजिक भनिने कुराहरू चाहिँ अहिलेको नयाँ पुस्ताले असामाजिक भन्ने अथवा चाहिँ त्यो नस्वीकार्ने, र फेरि त्यो अहिलेको पुस्ताले चाहिँ सामाजिक भनिएको चिजहरू चाहिँ त्यो फेरि एउटा जेनेरेसनले चाहिँ असाध्यै असामाजिक देखिराखेको अवस्था। अहिले आएर जुन परिवारभित्रै उहाँहरू त्यो 3वटा जेनेरेसन सँगसँगै बसेर त्यो जेनेरेसन ग्याप घटाउँदै एकअर्कामा समाहित हुन पनि पाउने अवसर, जस्तो केही पुरातन अलिकति त्यो खालको मूल्य मान्यता बोकेका चाहिँ जेनेरेसनहरू चाहिँ अलिकति टेक्नोलोजी, किनकि अहिले हामी यहाँ कुरा गरिरहेछौँ यो अहिले मेरो परिवारको सबै सदस्यहरूले पनि सुनिराख्नु भएको छ होइन। यो हिसाबले पनि यो खालका कुराहरू पनि सबैमा समाहित हुँदै गर्दाखेरि र बिहान बेलुका चाहिँ
जुन एक खालको पूजा आजा हुन्छ, एक खालको चाहिँ के भन्छ त्यो खालको चाहिँ एउटा विश्वास, आध्यात्मिक विश्वासका साथ केही क्रियाकलापहरू चाहिँ ग्रान्ड प्यारेन्ट्सको लेभलबाट हुन्छ, त्यो खालको कुराहरू चाहिँ फेरि एउटा त्यो नाति नातिनीको जेनेरेसनसम्म पनि चाहिँ ट्रान्सफर भइरहेको छ। यो बाटोबाट हेर्ने हो भने चाहिँ अलिकति एउटा सकारात्मक हिसाबले संस्कार चाहिँ अलिकति अझै म्याच भइराखेको अथवा इनबिल्ड भइराखेको र त्यो ग्याप घटिराखेको जस्तो पनि लागिरहेछ अहिले। यो पाटोलाई हेर्दा त हामी सकारात्मक रूपमा पनि लिन सक्छौँ नि त। डेफिनेटली यो कस्तो भएको छ भनेदेखि हामीलाई यो बाध्यताले तपाईँले भने जस्तो 2-3 जेनेरेसन लाई सँगै ल्याइदियो, एकअर्का बिचमा संवादलाई एकदम घनीभूत बनाएको छ, एकदम जरुरी। विशेष गरी अब यो वृद्ध वृद्धाहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण नै छ जस्तो लाग्छ र बालबालिकाहरूले पनि धेरै अब यसबाट धेरै सिक्न सक्छन् कि हाम्रो ट्रेडिसनल नलेजहरू हैन, कथा सुन्ने कुरा हैन आदि इत्यादि अब हुने भयो। अर्को जस्तै अलि मैले एकदम फिलोसफर जन्माउँछ भन्न खोजेको होइन हैन, केही एकदम ब्रिलियन्ट फिलोसफर जन्मिन्छ भन्न खोजेको होइन, तर आम मान्छेहरूलाई यसले एक किसिमको दार्शनिक बनाइदिएको छ कि एकदम दार्शनिक इन द सेन्स म को हुँ हैन, मेरो जीवनको निश्चितता कति हो, प्रकृतिसँग सम्बन्ध कस्तो हो हैन, मैले कतिसम्म महत्त्वाकांक्षी हुने अथवा नहुने हैन। त्यस हिसाबले मैले चाहिँ यो के भन्छु भनेदेखि एक किसिमको आम दार्शनिकीकरण गरिरहेको छु है। दार्शनिक भन्नु तपाईले एकदम पीएचडी गर्नुपर्छ, एकदम ठुलो युनिभर्सिटी जानुपर्छ, तपाईले जिन्दगीका फन्डामेन्टल क्वेशन्सहरु हैन, म को हुँ, मेरो सामाजिक सम्बन्ध के हो, मेरो यहाँ संसारमा रहनुको अर्थ के हो, ब्रह्माण्डसँगको मेरो सम्बन्ध के हो आदि इत्यादि यी प्रश्नहरु हुन्छन् नि हैन, त्यो प्रश्नहरु दिएको छ र यसले सायद यसपछि अब हामीले अलिकति समाजसेवीहरु भावनामा पनि अलिकति बढोत्तरी हुने हो कि जस्तो लागेको छ मलाई हैन, त्यो महत्त्वपूर्ण छ। तर अर्को कुरा के छ भनेदेखि पहिला पनि हामी जुन परिवारबाट टाढिएका छौं हैन थियौं, फेरि पनि होला त्यो धेरैको रहरले भएको थिएन, बाध्यताले भएको थियो। अब तपाईले भन्नु अब हाम्रो धेरै युवाहरू गाउँ फर्के, अब धेरैले भन्छन् अब हामीले एउटा ठुलो अवसर भनेको हामीले कृषिमा फेरि रूपान्तरण गर्न सक्छौं, कृषि क्रान्ति ल्याउन सक्छौं भन्ने एउटा पाटो छ, सुन्न एकदम गतिलो कुरा हो। तर व्यवहारिक हिसाबले तपाईको एउटा करेसाबारी मात्रै छ, त्यहाँ सिंचाइको सुविधा छैन, मल खाद केही छैन, अब सरकारले गर्छु भन्छ, नारा सारा दिन्छ, त्यही बिचौलिया सिचौलियाले खान्छन्। अब त्यहाँ साँच्चै किसानले अब तुरुन्तै पाउने जस्तो पनि देखिन्छ, किन हाम्रो राजनीतिक सामाजिक संरचना संस्कृति जुन छ नि त्यसले त्यति छिटै रूपान्तरण हुन्छ जस्तो लाग्दैन मलाई, गाह्रो छ के। त्यो भइसकेपछि अब हामीले 1 महिनासम्म, 2 महिना, 3 महिना, 4 महिना, 6 महिनासम्म खानु होला हैन। त्यसपछि हामी सबैजना एउटै परिवारमा बसेर हाम्रो जीवन यापन हुन्छ त, त्यो पनि एकदमै हैन। त्यो नहुँदाखेरि अब त्यसको हेर्नुस् है, त्यो नहुँदाखेरि तपाईले अब यो कल्पना गरौँ, तपाईसँग घरमा 9 जनाको परिवार छ, 9 वटा मुख छन् भनौँ है, तपाईको आफ्नो आम्दानीले आफ्नो आर्थिक क्रियाकलापले 2 जनालाई मात्रै 3 जनालाई मात्रै खान पुग्छ है। त्यसै कारणले त हामी गाउँ बाहिर आफ्नो देशकै विभिन्न शहरमा अथवा हैन विदेशमा आम रूपमा गइरा हुन्छौँ। तपाईको अभाव छ र अभावका बीच हामी एकै ठाउँमा बसिरहेछौँ, तनाव छ, तनावका बीच हामी बसिरहेछौँ भनेदेखि त्यसले पारिवारिक विखण्डन भयावह रूपले निम्त्याउन पनि सक्छ कि सक्छ, पक्कै पनि। अहिले लकडाउनकै कुरा गर्ने हो भने एउटा एंगलबाट हेर्ने हो भनेदेखि चाहिँ अब तपाईको फ्यामिली अब यस्तो देखिरहेछ कि ट्रेन्ड चाहिँ बाहिरी दुनियासँग हुने अपराधको दर घटेको छ, तर परिवार भित्र हुने घरेलु हिंसाको अथवा म्यारिटल रेपको कुराहरू होला त्यो चाहिँ बढेको छ हैन। यो झन् बढ्ने, जेन्डर रिलेसन्सहरु चाहिँ हैन अब झन् एकदम तहस हैन, महिला भइदिने र पारिवारिक अन्तरकलहहरू बढ्ने सम्भावना पनि छ नि त।
यसलाई दुवै पाटोबाट चाहिँ हामीले केलाउन सकिने भयो। यसका सकारात्मकता सँगसँगै सरले भन्नुभएको जस्तो जुन अहिले आएर चाहिँ लैङ्गिक हिंसाका कुराहरू यो कतिपय अवस्थामा चाहिँ कतिपय खोज पत्रकारिताबाट पनि हामीले चाहिँ सूचना पाइराखेकै अवस्था छ। कतिपय घरेलु हिंसा चाहिँ बढिराखेको अवस्था सरले भने जस्तो अन्य खालका चाहिँ पारिवारिक कलह, आर्थिक जहाँनिर फेरि आर्थिक स्थितिमा जब कमजोर हुँदै जान्छ परिवार, त्यस पछाडि त्यहाँनिर विखण्डन, त्यहाँनिर कलह, विद्रोह, विकृतिहरू त पक्कै पनि आउँछन् नै, त्यो बाटो पनि चुनौतीको रूपमा पक्कै पनि छ। मैले यहाँलाई थोरै कुरा जस्तो सरसँग म विशेष गरी यो सामाजिक सञ्जाल मार्फत पनि म एकदमै जोडिराखेर प्रत्यक्ष यहाँको फलोअर हुँ। यहाँले लकडाउनलाई एकदमै छिटोभन्दा छिटो चाहिँ लकडाउन हुनुपर्छ समाज भनेर चाहिँ एकदमै ठुलो दबाब दिइराख्नु, सिर्जना गरिराख्नु भएको थियो र लाग्छ केही ढिलो भए पनि सरकारले समयमै चाहिँ लकडाउन गरेको कारणले पनि एउटा काम चाहिँ त्यतिसम्म चाहिँ राम्रै हो कि जस्तो लाग्छ। अहिले अलिकति त्यति धेरै भयावह स्थिति हुन सकेको छैन, तर यो लकडाउन लामो समयसम्म पुग्यो भने त फेरि नेपालमा एउटा अर्को सामाजिक विद्रोह जन्मिने खालको, विकृति जन्मिने खालको, चोरी दङ्गा फसाद। मैले यो एउटा अफ द रेकर्ड कुरा गरेको थिएँ एउटा आर्मीको जनरल साहबसँग। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने अमेरिकामा सबैभन्दा बढी अहिले गन बिक्री भइरहेको छ, गनको व्यापार भइरहेको छ। सरले पक्कै पनि त्यो सूचना पाउनु भएको छ। भनेपछि त त्यहाँनिर त्यसले त समाजको एक खालको चरित्रको चाहिँ चरितार्थ, एक खालको चरित्रलाई बाहिर ल्याउँदैछ। नेपालमा पनि त्यो समस्या लामो समयसम्म लकडाउन भइराख्यो भने त फेरि आउनेवाला पनि छ नि। अब यसलाई कसरी हेर्ने, यो चाहिँ अलिकति कन्ट्राडिक्टरी देखिन्छ नि त। होइन, यस्तो छ जस्तै मैले चाहिँ सुरुदेखि नै अब सामाजिक सञ्जाल मार्फत हुन त हाम्रो कुरा कसले सुन्छ र होइन, त्यही पनि अब हामीले बोल्न पनि छोड्नुहुन्न। त्यही मैले सामाजिक सञ्जाल मार्फत विशेष गरी अब जुन यो विश्वभरि नै यो यसको सङ्क्रमण बढ्ने क्रम देखियो। त्यसबाट चाहिँ मैले चाहिँ विशेष गरी यो स्कुल कलेजहरू चाहिँ छिट्टै नै बन्द गर्नुपर्छ भन्ने मेरो धारणा थियो। त्यो चाहिँ किनभने त्यो खासै हाम्रो त्यसको पनि आर्थिक पाटोहरू त छ, तर अब स्कुल कलेजहरू चाहिँ हामीले विभिन्न हिसाबले चाहिँ पठन पाठनलाई जारी राख्न सक्थ्यो नि त। त्यही भएर त्यो एकदमै ठुलो रिस्क हुन्थ्यो होइन। अब सरकारले तपाईँको स्कुल कलेज बन्द गर्नुभन्दा अगाडि नै उसले सुरुमा कति 50 जना 25 जना 10 जना के भनेर होइन एउटा सङ्ख्या तोकेर त्यहाँभन्दा बढीको चाहिँ जमघट नगर्नु भनेर भनेको थियो। आफ्नो पार्टीका कार्यक्रमहरू क्यान्सल गरिरहनु भएको थियो। तर तपाईँले स्कुल कलेज भनेको त दैनिक रूपमा हजारौं जनाको जमघट सभा समारोह चाहिँ भन्नुहुन्छ होइन, त्यस्तो थियो नि त। र उनीहरूको चाहिँ स्कुल कलेजहरू चाहिँ छिटै नै बन्द गर्दाखेरि मेरो विचार राम्रो पनि भयो होइन। यसमा चाहिँ अब जुन यो लकडाउन भनेको छ नि त होइन, लकडाउन भनेको अनन्तकालसम्म जाने होइन है, अनन्तकालसम्म जाने होइन। तर हामीले सुरुमा लकडाउन नगरेको भए, स्कुल कलेजहरू बन्द नगरेको भएदेखि र अन्य देशमा जस्तै इटलीमा जस्तो, स्पेनमा जस्तो, अहिले अमेरिकामा जस्तो, बेलायतमा जस्तो अथवा फ्रान्समा जस्तो तपाईँको सङ्क्रमण बढेर हामीलाई धेरै हस्पिटल बेडहरू चाहिने भएदेखि हाम्रो स्थिति के हुन्छ? हामीसँग कतिवटा भेन्टिलेटर छ भनेको, कतिवटा आइसोलेसन बेड छ, कतिजना हस्पिटल, कतिवटा हस्पिटलहरू चाहिँ साधन स्रोत सम्पन्न छन्। त्यत्रो विश्वको आर्थिक महाशक्तिहरूलाई आछु पारेको छ, उनीहरूको अर्थतन्त्र नै तहस नहस पारेको छ। हामी त भाग्यवश अहिलेसम्म सिचुएसन हाम्रो नियन्त्रणमै छ। इनकेस नभइदिएको भएदेखि त हाम्रो यहाँ त तपाईँको 50औं लाख मान्छेमा सङ्क्रमण तुरुन्तै भइदिएको भएदेखि त हाम्रो स्थिति त भनिसाध्य नै हुँदैन थियो है। तर अब हामीले स्कुल कलेजहरू बन्द गर्यौँ, त्यो अलिक ढिलो भएको जस्तो लाग्छ मलाई होइन, चाँडै नै हुन्थ्यो 1-2 हप्ता होइन। यसलाई नयाँ टेक्नोलोजी प्रयोग गरेर के गरेर अब त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, त्यसका व्यवहारिक पक्षहरू समाधान गर्दै जाउँला। तपाईँको सङ्क्रमण बढेर एकदम साँच्चीकै अहिले पेन्डेमिक के को स्कुल, के को कलेज, के को होइन, तपाईँको के को अनलाइन, अब हामी अनलाइन इन्टरभ्यू गर्ने पनि सिचुएसन हुँदैन थियो होइन। अब अहिले पनि त्यसै भन्न सकिनँ। अब तर अब चाहिँ के गर्नु पर्यो? अब विश्वभरिको हामीले पनि त अब यो किनभने नयाँ भएको हुनाले कसैलाई पनि थाहा छैन कि यो होइन, कसरी भन्ने कुरा नोबडी नोस कि एभ्रीबडी इज गेसिङ अनि बेस्ट गेस हो नि।
हामीले अब अन्तर्राष्ट्रिय सीमाहरू त दुई चार महिना त अब खासै अब खोले स्थिति नै देख्दिनँ म। विशेष गरी भारतमा संक्रमण बढेको जुन होइन दिन प्रतिदिन बढिरहेछ, त्यसैले अब भारतसँगको सीमामा एकदमै कडाई गर्नु पर्यो है। मान्छेको आवत जावत रोक्न भयो भने बाध्य छौँ भनौँ न होइन। अब देशभित्र पनि कस्तो चाहिँ अब भयो नि त, जस्तै अब रोगले भन्दा भोकले धेरै मान्छे मर्ने भए भन्ने कुरा आएको छ, त्यो एकदम सही कुरा हो। लगभग अब हामीलाई देशभित्रको स्थिति लगभग थाहा भयो कि यो लकडाउन नगरे भए थाहा हुँदैन कि हामीलाई, लगभग हामीलाई थाहा भयो होइन। अब यसमा हामीले के गर्नु पर्यो भने जहाँ जहाँ धेरै केसहरू देखिन्छ एकदमै भिजिलेन्ट हुनु पर्यो। अब यो लकडाउन भनेको फेरि हाम्रो चाहिँ कस्तो हो भने यो भन्छ नि यो गोर्खे लकडाउन भनेर मैले एक्चुअली लेखेको थिएँ। त्यो भने कस्तो कि लकडाउन गर्दै बस भयो कि ए बाबा लकडाउन भनेको त हामीले समय किनेको हो। तपाईँले पब्लिक हेल्थ सिस्टम कस्तो छ, डक्टरहरू कहाँ कहाँ छन्, भोलिन्टियरहरू को छन्, उनीहरूलाई कस्तो कस्तो ट्रेनिङ चाहिन्छ। अब हामीले यो पिपिई भनेर भन्छन् पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू त्यो ल्याउनु पर्यो, टेस्ट व्यापक बनाउनु पर्यो। आरडिटीले होइन यो पिसिआरले नै गर्नुपर्ने रहेछ भन्ने देखिरहेछ है, हामी प्राविधिक नभए त्यति कुरा भन्नु सक्छौँ है। अनि धेरै कुराहरूको चाहिँ हामीले यस बिचमा सरकारलाई हामीले आम नागरिकले हाम्रो आफ्नो सुरक्षाको लागि र सरकारलाई पनि सजिलो होस् र हेल्थ केयर वर्कर्सहरूको लागि सजिलो होस् होइन, तयारी पुगोस् होइन, हाम्रो सिस्टम्सहरू ओभरवेल्म नहोस् भनेर यो लकडाउन स्वीकारेको। तर त्यसतिर अब सरकारले अब हामी सबैलाई थाहा छ, मलाई त बोल्न पनि लाज लाग्छ, समयको बर्बादी होइन, धेरैले बोलिसकेको कुरा नयाँ पनि भएन। अब यो सरकारले गर्ने केही छैन होइन। अब त्यो एउटा के उपकरणहरू खोज्यो त्यही बेला कमिसन खान यिनीहरूलाई हतार भार छ, यो अध्यादेश ल्याउन हतार भार छ है। अलिअलि बोल्ने डाक्टरले तैँले किन बोलिस्, तैँले चाहिँ मिडियामा बढी ठाउँ पाइस् भनेर अब त्यही डाक्टरलाई कारवाही गरिदिएको छ होइन। डाक्टर शेरबहादुर पुलको कुरा यो समय हामीले सदुपयोग गरेनौँ कि। अब हामीले सदुपयोग गर्न दबाब दिने हो सरकारलाई है, आफू पनि एकदमै सजग भएर बस्ने हो। र अरू देशको हेर्दाखेरि चाहिँ यो कहाँ कहाँ खोल्न सकिन्छ नियन्त्रित हिसाबले है, कुन कुन सेक्टर कहाँ कहाँ भन्दा पनि कुन कुन सेक्टर खोल्न सकिन्छ होइन। त्यसमा चाहिँ अब कामदारहरूलाई, स्टाफहरूलाई, कर्मचारीहरूलाई एकदम सुरक्षित बनाएर आर्थिक गतिविधि बढाउनुको हाम्रो विकल्पै छैन। तर हामी केमा पनि मानसिक रूपले तयारी हुनु पर्यो भनेदेखि चाहिँ कुनै ठाउँमा संक्रमण एकदम बढ्ने सम्भावना भयो भनेदेखि चाहिँ त्यो फेरि लकडाउनमा जान अब हामी मानसिक रूपले तयार हुनु पर्यो। अहिलेसम्म अब संसारको अनुभवले देखाइरहेको कुरा त त्यही दिशातिर उन्मुख छ जस्तो लाग्छ। ठिक छ, अब हामी लगभग अन्त्यतर्फ छौँ। एक दुईवटा मात्रै प्रसङ्गमा हामी छलफल गर्छौँ किन लामो समयसम्म हामी छलफल गऱ्यौँ। यो अहिले हामी अब विशेषतः सर आफै एजुकेसनमा एउटा पायोनियर एजुकेसन एउटा उसमा चाहिँ हुनुहुन्छ, पिएचडी एमफिलका क्लासहरू लिइराख्नु भएको छ। त्यो सँगसँगै अहिले लाखौँ विद्यार्थीहरू र अभिभावकहरू पनि एउटा चाहिँ भोलि के हुने हो त्यो अवस्थामा चाहिँ फेरि शिक्षासँग जोडिनुपर्ने बाध्यता छ। शिक्षा भनेको फेरि समाजको एउटा मेरुदण्ड पनि हो। त्यो हिसाबले यो एजुकेसनमा अहिले आइसिटी जुन जबरजस्त रूपमा चाहिँ बाध्यात्मक हिसाबले चाहिँ प्रवेश गराउनु परेको छ र गर्दैछ पनि छ, यसको चाहिँ सकारात्मकता अथवा यसको चाहिँ प्रभाव कस्तो देख्नुहुन्छ, यानि यो यसको आवश्यकीय पाटो कस्तो देख्नुहुन्छ? होइन, यो त कहिलेकाहीँ के हो भने बाध्यताले परिवर्तन ल्याउँछ नि होइन। त्यसैले यो मैले चाहिँ बाध्यताले ल्याएको सकारात्मक परिवर्तनकै रूपमा हेरेको छु, आम रूपमा भन्दाखेरि। तर अब यसको अब एउटा च्यालेन्ज भनेको के भनेदेखि हाम्रो ग्रामीण क्षेत्रमा विशेष गरी अब अलि विपन्न परिवारमा भएका अथवा दुर्गम क्षेत्रमा बस्ने विद्यार्थी शिक्षकहरूको लागि चाहिँ यो इन्टरनेटको उपलब्धता हुन्छ कि हुँदैन, छैन होइन, धेरैलाई छैन नि भन्न सकिन्छ। अब यो त्यही भनेको मैले। अब फेरि कुरा आउँछ, यो सरकारकै कुरा आउँछ, हाम्रो पब्लिक पोलिसीको कुरा आउँछ होइन। सरकारले यसमा ध्यान पुर्याएको भए निकै राम्रो हुन्थ्यो। अब मलाई यो अध्यादेश अब को च्याप्टर क्लोज भइदियो हुन्थ्यो भन्ने चाहिँ म एकदम चाहना छ कि मेरो। एक दुई दिन आजभोलि नै यो लफडा अब हाम्रो शिक्षा मन्त्रालयले होइन, अब स्वास्थ्य मन्त्रालयले एउटा त्यो पाटो छ। तर आम रूपमा भन्ने भनेदेखि चाहिँ यसले हामीलाई अनलाइन एजुकेसन
सिस्टम हैन आईसीटी प्रयोग गरेर गर्न सक्ने बनाएको छ। त्यो अहिले दुर्गम क्षेत्रलाई त्यति अलि अप्ठ्यारो भए पनि राम्रोसँग प्रयोग गर्ने त एकदमै राम्रो कुरा हो नि त। जस्तै तपाईले जुम्लाको कुनै गाउँमा बसेर हैन संसारभरिको विश्वव्यापी रूपमा उपलब्ध भइरहेका विभिन्न टेक्नोलोजीहरू, विभिन्न रिडिङ मेटेरियल्सहरू, लिटरेचरहरू त्यसको उपयोग गरेर शिक्षा लिन पाउनुहुन्छ भनेदेखि त कति राम्रो भयो है। मैले यही बसेर देशभरि पढाइदिन सके भनेदेखि हैन, ल हेर्नुस् कति राम्रो हो नि त सबै शिक्षकहरूले। त्यसले चाहिँ अब सकारात्मक पाटन गयो। तर एउटा अब तर त्यसलाई हामीले सायद अब युनिभर्सिटी सिस्टम त यो युval नोआ हरारीले के भनेका छन् भनेदेखि अब युनिभर्सिटी सिस्टम त धेरै जसो अब यो नो गोइङ ब्याक भनेका छन् हैन। यो जबरजस्ती अब यसमा छिरे हैन, अब यसमा छिरे हैन भनेका छन्। अब कतिपय अब कलेजहरू पनि त्यस्तो होलान् प्राइभेट सेक्टरमा। तर अब हामीले यो एक्सेसको पाटोलाई ध्यान दिनुपर्छ। र अब अर्को एउटा कुरा भनेको चाहिँ मेरो निकै समयको पनि बचत गर्दो छ। तपाईलाई थाहा छ म त खर्चको पनि म्यानुअली लाग्ने कस्टहरु जति पनि छन् नि ठुलो कस्ट वास्तवमा चाहिँ एजुकेसनमै म्यानुअली लाग्ने कस्टहरु चाहिँ निकै हिसाबले जस्तो सरले अघि भन्दै हुनुहुन्थ्यो त्यही बसेर हजारौं जनालाई एकैचोटी पढाउन सक्नुहुन्छ भने 40 जनालाई कोठामा राखेर पढाउनु पर्ने आवश्यकता कहाँनेर रह्यो फेरि। अब त्यो हिसाबले हेर्ने हो भने त कतिपय अवस्थामा त अब एजुकेसन इन्स्टिट्युसनहरु पनि मर्ज भएर अगाडि बढ्ने अलिकति मासलाई चाहिँ कनेक्ट गरेर जान सकिने र कस्टहरु चाहिँ म्यानुअल कस्टहरु चाहिँ थुप्रै कस्ट पनि घट्ने बाटो पनि सँगसँगै छ फेरि। हो हो त्यसको अब शान्तिनिकेतन चाहिँ कस्तो हुँदो रहेछ भने मैले आफ्नै छोराको हेर्दा पनि अब धेरै समय कम्प्युटरमा बिताउँदाखेरि अब त्यसको अलिकति गतिलोसँग बिताउन सिक्नु पर्ने हुन्छ हैन। तपाईको आँखा जिउ हैन औँलालाई के असर पार्छ भन्ने कुरा नि हैन। एउटा त्यो देखे। अनि अर्को कुरा चाहिँ जुन त्यो हाम्रो नेपालीहरुको एउटा छ नि त एउटा सोशलाइजेसन भनेको त्यसका विभिन्न आयामहरु हुन्छन् कि जस्तै सँगै बसेर चिया खाएर हैन रमाइलो गरेर भेटघाट गरेर हैन त्यो चाहिँ मिस गर्छ। तर हामीले त्यसलाई पनि कम्पेन्सेट गर्न सक्छौं समय समयमा सँगै आउने हैन। एउटा त्यसले के गर्छ भने हाम्रो मानवीयता हैन मानवीय पक्षहरु पनि हुन्छ नि त मानवीय सामाजिक मनोवैज्ञानिक पनि है। तपाईले यो स्क्रिनबाट सधैँ त्यो गतिलोसँग भेट्नुहुन्न के हैन। त्यसलाई चाहिँ अब नजिकै सामिप्यता जुन हुन्छ नि भौतिक सामिप्यता पनि एकदम महत्त्वपूर्ण हुन्थ्यो होला हैन। सामूहिकता त्यो भौतिक सामूहिकता त्यसलाई पनि अलिकति ब्यालेन्स गर्नुपर्छ। तर अब कतिपय हिसाबले त जस्तै मेरो उदाहरण दिँदाखेरि म अब मेरो एमफिल पीएचडी को क्लास चाहिँ हप्तामा 1 दिन भन्दा 3 घण्टा हुन्छ हैन। यद्यपि 15-15 दिनमा पनि आउने गर्छु कहिलेकाहीँ। अब म पोखरा टु काठमाडौँ अब हेर्नु न मेरो अब गाडी भाडा अथवा अब हतार हुँदाखेरि प्लेनकै कुरा गरेर प्लेन भाडा त्यसको समय त्यसपछि आएर चाहिँ मेरो बसेको वासस्थानबाट त्यो युनिभर्सिटीमा बिहान आँखा मिच्दै अब 2 घण्टा अगाडि आउनु पर्ने हैन। बिहानको क्लास मिललाई हैन फर्केर जानु पर्ने त्यो सबै क्याल्कुलेसन गर्दाखेरि त हैन एक्ज्याक्टली त्यो त अननेसेसरी रहेछ नि त कतिपय कुरा त भन्ने पनि ल्याइरहेछ। डेफिनेटली सर। हामी वास्तवमा यो निकै गहन छलफल गर्यो जस्तो मलाई लाग्छ। सरलाई कस्तो लाग्यो एउटा विश्वको सामाजिक संरचनादेखि लिएर ग्लोबलाइजेसनदेखि लिएर अहिले हामी परिवार व्यक्तिसम्म पनि आइरहेका छौँ। सरले अघि बिचमा उठाइसक्नु पनि भएको छ। अब चाहिँ विशेष गरी यो व्यक्तिको सब्जेक्टिभिटीलाई अब यो ओभरअल अहिलेसम्म भएको यो अल्ट्रा मोडर्न डेभलपमेन्ट मान्छेको जीवनका लागि चाहिँ वास्तवमा जीवनको सुख खोज्नका लागि र जीवनलाई एउटा एकदमै सभ्य बनाउनका लागि चाहिँ यो विकास र यी खालका चाहिँ जति पनि प्रविधिदेखि लिएर यो खालको विज्ञानको विकास भएको होला। तर अहिले आएर हेर्दाखेरि चाहिँ फेरि यो सरले अघि भनिसक्नु भएको छ प्रकृतिमय सभ्यता खोज्नुपर्ने अलिकति आध्यात्मिकता सहितको सभ्यता खोज्नुपर्ने यो अवस्था पनि सिर्जना भएको छ भनिसकेपछि कहीँ न कहीँ यो विश्वव्यापीकरणको त्यो म्याक्रो लेभलदेखि माइक्रो लेभलसम्मै हामीले चाहिँ छलफल गर्दै गर्दा अब व्यक्तिको सब्जेक्टिभिटी माथि पनि ठुलो चाहिँ एउटा डिफिनेसन अथवा रिडिफाइन गर्नुपर्ने जरुरी देखिएको छैन सर? मैले अघि भने नि त हैन यो आम दार्शनिकीकरण भन्छु के म है मास फिलोसोफाइजेसन के त्यो एकदम मैले त्यही भनिरहेको छु हैन। यो सब भनेको जस्तै म को हुँ के हुँ मेरो जिन्दगीको अर्थ के रहेछ मेरो लागि परिवार को हो साथी के हो को चाहिने छ को नचाहिने छ प्रकृतिसँगको सम्बन्ध के हो
होइन? यो भन्ने कुरा आम मान्छेहरूले आफ्नो ढङ्गले सोचिरहेछन्, आफ्नो ढङ्गले सोचिरहेछन्, आफ्नो व्याख्या गरिरहेछन् होइन? त्यसमा एउटै व्याख्या हुने छैन, तर जुन त्यो सोचाइ नै अहिले व्यापक भएको छ, त्यसले समाजलाई अलि दूरदृष्टिले हेर्ने हो भनेदेखि चाहिँ त्यसले समाजलाई सकारात्मक दिशातिरै ढकेलेको जस्तो लाग्छ कि मलाई। ओके, भनेपछि हामी निष्कर्षमा के पुग्न सक्छौँ भने यो कोरोना जुन अहिले चाहिँ विश्वव्यापी रूपमा चाहिँ फैलिएर यसले आक्रान्त बनाइरहेको छ, यसले ठुलो रूपमा सामाजिक संरचनामै परिवर्तन ल्याउँदैछ र यो व्यक्तिगत रूपदेखि लिएर विभिन्न संस्थागत हिसाबले पनि र राजनीतिक, सांस्कृतिक, सामाजिक हिसाबले चाहिँ परिवर्तनमा यसले चाहिँ ठुलो एउटा चाहिँ रोल खेल्दैछ भनेर हामी समग्रमा चाहिँ निचोडमा पुग्न सक्छौँ। सरको अन्त्यमा केही राख्नुपर्ने हुन्छ नि, निकै लामो समयसम्म छलफल गऱ्यौँ, मलाई लाग्छ 1 घण्टाभन्दा बढी भइसक्यो। केही त्यस्तो छुटेको चिज केही छ भने अन्त्यमा राखिदिनुहोस् न सर। होइन, मेरो अरू खासै केही छैन होइन। आफ्नो बारेमा अलिकति सोचौँ, आफ्नो सामाजिक सम्बन्धको, फेरि यही कुरा नै दोहोऱ्याउन चाहन्छु, आफ्नो सामाजिक सम्बन्धहरूको बारेमा सोचौँ, जीवनको लक्ष्यको बारेमा सोचौँ। विशेष गरी हामीले यो प्रकृतिसँग, पर्यावरणसँग छुट्टिएर होइन आफूलाई परिभाषित गर्ने, आफ्ना आकांक्षाहरूलाई होइन आदर्शहरू परिभाषित गर्ने जुन प्रचलन बढिरहेको थियो यो अन्ध आधुनिकीकरणले, त्यसलाई अलिकति रिथिङ्क गरेर हाम्रो प्रकृति, पर्यावरण, पृथ्वी है यसको पनि हाम्रो सम्बन्ध के हो त भन्ने बारेमा अलिकति सचेत बनौँ। अब यस्तै गरी गफ गर्न पाइराखियोस् है, प्रायसम्म गफ गर्न नछोडौँ है, किनकि एकदम गजबको सामाजिक प्राणी हो। अब हामी भेटघाट नहुँदा पनि, छुट्टा छुट्टै हुँदा पनि कनेक्सन खोजिरहेको हुँदो रहेछौँ र कनेक्सन भेटिरहेको हुँदो गजबको पाठ हो होइन यसलाई दिनु। हजुर, यहाँलाई हार्दिक आभार सहित धन्यवाद प्रकट गर्न चाहन्छु सर। निकै रमाइलो लाग्यो, निकै एउटा बौद्धिक खुराक म आफैलाई पनि मिलेको छ। सायद हाम्रो यो छलफल हेर्नुहुने सम्पूर्णलाई पनि केही न केही यसबाट चाहिँ एउटा चाहिँ लाभ मिल्नेछ भन्ने आशा गरौँ। यहाँलाई हार्दिक धन्यवाद दिँदै म अहिले चाहिँ हामी यो औपचारिक छलफल चाहिँ टुङ्गाउन चाहन्छु सर। ल, धन्यवाद। एकदम मलाई पनि खुसी लाग्यो है, तपाईँ मार्फत आफ्ना कुराहरू राख्न पाइयो र छलफल रमाइलो भयो। हजुर, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच।